हाइट पनि खत्रै हाइटमा आइएछ नि फलेसी ओखलढुङ्गा ल ओखलढुङ्गा माथिर त हामी माथिरै लाग्छौँ रमाइलो हुन्छ भन्ने पनि आश गरेको छु अब हुने नहुने भने समयले देखाउँदै गइहाल्छ यो चाहिँ माने भन्ज्याङ भने डाँडामा रहेछ कहाँ घुमतिर चाहिँ हो घुमी घुमिकन माथि डाँडा जानुपर्ने अब सधैँ हिँड्दा आएछ यहाँबाट आउँछ भन्ने हुन्थ्यो अब अहिलेसम्म आठ ठाउँ केतुकी माने भन्ज्याङ गाउँपालिका चार नम्बर वडा कार्यालय केतुकी हो नामै थियो यसको के जङ्गलको नामै के पो जङ्गल थियो पातले डाँडा जाने कताबाट हो पातले डाँडा पताले यतैबाट हो हर भर हस्ताको है डाँडा माथि त्यो नि डाँडामा माथि देखेछ अरू डाँडा त थुम्का थाम्की त सबै भुइँ भुइँमा पो देखेछ है पातले डाँडा भनेको पातले डाँडा त डाँडा लास्टै डाँडामा रहेछ हौ गाइज गाइज अहिले त म पुरै स्कटिङमा हिँड्दा छ है स्कटिङमा अगाडि एउटा बाइक पछाडि एउटा बाइक बिचमा म अब के हेलो हेलो नमस्कार हजुर यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा योभन्दा अगाडिको मेरो भिडियो हेरिसक्नुभयो होला पूर्वको सोलो राइडको एपिसोड वान हेर्नु भएको छैन भने चाहिँ यसो च्यानलमा गएर हेर्नुहोला हेर्नु भएको छ भने थाहा पाइहाल्नुभयो पहिलो भिडियो कहाँसम्म थियो भनेर त्यसपछि मेरो यो एपिसोड टू भनेर चाहिँ भिडियो सुरु हुन्छ भिडियोको यात्रा चाहिँ सुरु हुन्छ ओखलढुङ्गा जिल्लाबाट यहाँबाट ओखलढुङ्गा 36 किलोमिटर रहेछ ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा होला सायद अन्त्य कहाँ हुन्छ चाहिँ यसै भन्न सक्दिनँ म सम्भवतः ओखलढुङ्गा हुन पनि सक्छ नभए भने सोलुसम्म पुग्न पनि सक्छ यो टुरको लागि चाहिँ स्पोन्सर गरेको चाहिँ हाम्रो शान्ता ग्लोबल प्याथोलोजी मैती देवी चोकले जहाँ चाहिँ तपाईँले विशेष होल बडी प्याकेजहरू टेस्टहरू गराउन सक्नुहुन्छ जहाँ तपाईँले रगत दिसा पिसाब खकार फलेसी ओखलढुङ्गा ल ओखलढुङ्गा माथितिर चाहिँ हामी माथितिरै लाग्छौँ रगत दिसा पिसाब खकार वीर्य भएभरको सबै कुराहरू चाहिँ जाँच गर्न सक्नुहुन्छ विशेष होल बडी चेकअप प्याकेजहरू पनि छ तपाईँलाई स्वास्थ्य सम्बन्धी अरू कुनै सल्लाह सुझाव जानकारी चाहियो भने त्यो जानकारी नै प्रदान गरिदिनुहुन्छ तपाईँलाई त्यस्तो केही समस्या पऱ्यो भने फोन गर्न सक्नुहुन्छ फोन नम्बर चाहिँ शान्ता ग्लोबल प्याथोलोजी भनेर चाहिँ फेसबुक पेजमा उपलब्ध छ अनि अब यो भिडियो सुरु गरिहाल्यो ठिकै छ कस्तो हुन्छ हेर्नुहोला अनि कमेन्ट गर्नुहोला है त पुरै सल्लाह घारी नै घारी रहेछ जङ्गलै जङ्गलको बाटो है डाँडो उकालो पुरै दौड्या छ उकालो उकालो गएको छ गर्नुपर्ने रहेछ यता चाहिँ मेरो फर्स्ट टाइम नै भयो फेरि त्यो ओखलढुङ्गा सोलुखुम्बु चाहिँ मेरो जिन्दगीमै फर्स्ट टाइम चाहिँ यो बाटोको यात्रा गर्दैछु हेरौँ राम्रै हुन्छ भन्ने आशा गरेको छु र रमाइलो हुन्छ भन्ने पनि आशा गरेको छु हुने नहुने भने समयले देखाउँदै गइहाल्छ रमाइलो भए पनि नभए पनि रमाइलो चाहिँ मान्नुपर्छ रमाइलो मानिसपछि रमाइलो हुन्छ भन्ने हाम्रो मान्यता हो बाटो चाहिँ उकालो ठाडो ठाडो उकालो झन् पिच भएर मात्र हो घुमौरो घुमी घुमिकन जानुपर्ने छ डाँडाको बाटो यस्तै हो पाहाडको बाटो यतिको त राम्रै बाटो भनेर भन्नुपर्छ यसलाई चाहिँ कुरो बुझ्नुभयो हजुर माने भन्ज्याङ भन्ने ठाउँमा आएछ यो चाहिँ माने भन्ज्याङ रे अब यताबाट कता हो त यो चाहिँ माने भन्ज्याङ भने डाँडामा रहेछ डाँडामा भइसकेपछि भन्ज्याङ भइहाल्यो माने भन्ने चाहिँ ठाउँको नाम होला ओखलढुङ्गा 26 किलोमिटर अझै यहाँबाट ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा है त हजुर अब ए राम्रो रहेछ हो ठाउँ त एकदम काइत रहेछ एकदम शीतले बलबहादुर राय ग्रामीण समाजसेवी सडक प्रवेशद्वार माने भन्ज्याङ 5 ओखलढुङ्गा
माथि चाहिँ लास्टै रहेछ हाम्रो पहिला पहिला हाम्रो त्यो नौ विषयबाट टिस्टुङ पालुङ जाने बाटो चाहिँ सात घुम्ती भनेर भन्थे सातवटा घुम्ती घुम्ती छ भनेर भन्थे हो त्यस्तै त्यस्तै होला भनेको त्योभन्दा चर्को महाघुम्ती रहेछ यो घुमी घुमी गर्न माथि डाँडा जानुपर्ने यो ठाउँको नाम चाहिँ भाले थुम्का रे होइन भाले थुम्का चाहिँ यो डाँडाकै सबसे हाइट यही रहेछ ट्याक्क अब यो माथि अलिकति माथितिर चाहिँ एउटा दुइटा घर छ जो गाउँ नै होला एउटा दुइटा देख्यो भन्नु यताबाट चाहिँ एउटा दुइटा देख्यो नत्र भने चाहिँ यहाँबाट अब फेरि तलतिर झर्ने हो कि दायाँ बायाँ जाने हो कि सिधै डाँडै डाँडा जाने हो कि के हो कसो कुरो बुझ्या भयो मारिदिनु अब सधैँ हिँड्दा आए चाहिँ यहाँबाट यो आउँछ भन्ने हुन्थ्यो अब अहिलेसम्म नआएको ठाउँ नआएको गाउँ के हो पुरै बुझ्न गाह्रो छ त्यो पिचबाट र यत्रै बाटो देख्यो भने त गहिरो नि हो केतुकी माने भन्ज्याङ गाउँपालिका चार नम्बर वडा कार्यालय केतुकी हो हाइट पनि खत्रै हाइटमा आइएछ नि हामी चाहिँ आएको चाहिँ कहाँबाट हो यो डाँडो भयो यो डाँडोभन्दा पल्लो डाँडो कहाँ गयो यो त्यो पल्लो डाँडो त्यो डाँडो हो त्यो डाँडोबाट नि फेरि उता उता त्यो डाँडो डाँडो हुँदै ऊ यो पल्लो यो छेउको डाँडोबाट आए जस्तो लागिरहेको छ मलाई यो घाम लाएर अझै त्यति टल्के छैन नत्र भने त सबै थुम्को थुम्को डाँडो डाँडो त अब अलि समूहसम्म हिँडे बेला त ओहो एउटा डाँडो कति अग्लो डाँडो भने जस्तो लाग्थ्यो यतिको डाँडामा आउँदाखेरि त सबै थुम्को थुम्को तलतल तलतल डाँडै डाँडा देखिँदो रहेछ हौ पुरै ल्याउनुहोस् यहाँ के अरे बारीमा मकैको मकै छर्ने बेलामा बारीमा चाहिँ त्यो ऊ के अरे मल थुप्रा जस्तो देखिँदो रहेछ थुप्रो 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 टाइपको दामी छ है ठाउँ चाहिँ घना जङ्गल गाइस घना जङ्गल पुरै जङ्गलै जङ्गल तल पनि जङ्गल माथि पनि जङ्गल राति हिँड्न त यो बाटो गाह्रो छ हुँदैन है के नामै थियो यसको के जङ्गलको नामै के पो जङ्गल थियो हो आइरहोस् छोरो गाइज हामी चाहिँ ओखलढुङ्गा बजार आयो है ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा ऊ त्यो पारीदेखिको यहाँ तलसम्म रहेछ डाँडाको बजार सायद है मैले किलोमिटर अनुसार चाहिँ गेस गरेको चाहिँ यही बजार हो फेरि हैन त अब मेरो के लाग्छ र नत्र भने जहाँसम्म लाग्छ यो चाहिँ ओखलढुङ्गा बजार हो यहाँबाट पुरै देखिँदो रहेछ पुरै यो डाँडा काँडामा भएको बजार भएको भएर कतैको डाँडाले छेक्ने कतैको केले छेक्ने हुँदो रहेछ ठिक छ ल यो बाटोले त ओखलढुङ्गाको मेन बजार त छुँदैन रहेछ जस्तो छ है गाइज अब है ओखलढुङ्गा बजार भनेर गस्त लगाइहाल्यो जिल्ला प्रहरीले यताबाट जान्दैछ ए यताबाट माथितिर यताउति जान्दैछ मेन बाटोबाट चाहिँ बजार छिर्नलाई छुट्टै छिर्न पर्ने रहेछ अब आज चाहिँ अँध्यारो अँध्यारो हुँदै रहेछ बजार छिर्ने काम हुँदैन हाम्रो यो बाटो सिधै जाँदो रहेछ भन्ने कुरो चाहिँ मैले लगभग त्यति फाइन्ड आउट चाहिँ गरेँ बाँकी भनेको अलिअलि बजार चाहिँ छुन पनि सक्छ बजार चाहिँ पछि फर्किने बेलामा चाहिँ बजार घुम्दै घुम्दै छिर्ने भन्ने प्लान बनाइयो है त गाइज अब यहाँबाट सोलुको सल्लेरी सोलुखुम्बुको सल्लेरी लगभग 56 किलोमिटर जस्तो देखेँ मैले त्यहाँ चाहिँ त्यही देखेँ हो कि जस्तो लाग्यो बिर्सिहाल्छु छिनको छिनमै बिर्सिने बानी छ गाह्रो छ हौ मलाई पनि यार के गर्ने हो ल ल धेरै बजार नदेखिने अलिअलि बजार चाहिँ देख्यो है यता यो चाहिँ रमाइलो डाँडा भन्ने ठाउँ रहेछ हो मेन बजार चाहिँ यताबाट माथितिर भित्र छिर्ने रहेछ क्या हामी जाने कता हो त हौ पातले डाँडा जाने कता हो पातले डाँडा पताले यतैबाट हो कति बेर लाग्छ चौध पन्ध्र किलोमिटर हस् थ्याङ्क यू यतैबाट हो रे गाई चाहिँ यतैबाट लाग्यो ल 14-15 किलोमिटर हो रे अझै माथि हाइटबाट टक
टक्क लाएर घाम भर भर अस्ताएको है डाँडामा माथि त्यो नि डाँडामा माथि देखेछ अरू डाँडा त थुम्का थाम्की त सबै भुइँ भुइँमा पो देखेछ अनि चाहिँ हामी कति हाइटमा आइएछ त यस्तो दामी भ्यू देखेछ नि हामी है ल्याउनुहोस् भ्यू यस्तो दामी ट्याक्क घाम अस्ताको टाइममा अब अरू त अँध्यारो भएर केही देखिन्न के अरे यति भयो नि कम दामी छ रात्रिकालीन बस है पातले डाँडा भनेको पातले डाँडा त डाँडा लास्ट डाँडा भएर त हो गाइज अँध्यारो भइसक्यो डाँडो चढ्या छ कति चढ्नु यार हट जति चढे नि आउँदैन पातले डाँडो अझै 5-6 किलोमिटर बाइक छ भनेर देखाइरहेको थियो मेरो गुगल आन्टीले अब के हो त्यो चाहिँ ठिकै छ जाँदै गरौँ अब आजको यो भिडियो चाहिँ पातले डाँडाबाटै इन गर्ने प्लान गरिसकेँ मैले भिडियो लामो भए पनि छोटो भए पनि जस्तो भए पनि यस्तै हो हजुर हेर्नुहोस् है अब अघि त जङ्गलै जङ्गल थियो अनि कोही थिएन अहिले चाहिँ धन्न हामी त्यहाँ फोटो सेसन एकछिन गर्न खोजेको त्यो बेलामा चाहिँ धन्न एउटा दुइटा बाइक आइसकेपछि अलिकति सास आइरह नत्र त तनाव भइसकेको थियो नि जङ्गलको बाटो मान्छे कोही छैन के हो नि होइन फेरि एक्लै हिँड्ने खा अनि जे होस् रमाइलो चाहिँ रमाइलो भयो भन्न परो गाइज अहिले त म पुरै स्कटिङमा हिँड्दा छ है स्कटिङमा अगाडि एउटा बाइक पछाडि एउटा बाइक बिचमा म अब के अनि कहिलेकाहीँ एउटा पाइँदैन कहिलेकाहीँ स्कटिङमा नै हिँड्न पर्छ यो भनेकै यात्राको रमाइलो भनेकै यो हो क्या यसरी रमाइलो लिन सक्नुपर्छ अनि मात्र रमाइलो हुन्छ नत्र त कहाँ रमाइलो हुनु